वेलकम टु माई फर्स्ट भ्लग इन जापान। अहिले चाहिँ हामी काकोबाट कुमामोतो भन्ने ठाउँमा भ्रमणको लागि जाँदैछौँ। हामी चाहिँ बसमा जान लागेको हौँ काकोबाट चाहिँ। त्यो हाम्रो तानिङ सेन्से काको तौका सेन्से हुनुहुन्छ। अहिले हिउँ परेर एकदम चिसो भइरहेछ। यस्तो चाहिँ सोचेको थिएनौँ। ठिकै छ, हेरौँ अब पछि के हुन्छ। अब सबैजना जाने तयारीमा छौँ। एकछिन के थियो हाम्रो राष्ट्रिय गान हुँदैछ। हाम्रो यहाँ चाहिँ एकदम इमान्दारी हुनुहुन्छ साथीहरू। कुमामोतो निस्किमास्ता। अहिले चाहिँ हामी कुमामोतोमा आइपुग्यौँ बल्ल। अब सेन्सेहरूले जता भन्नुहुन्छ त्यतै जाने हो। अब अहिलेसम्म चाहिँ अब कता जाने भन्ने फिक्स छैन, थाहा छैन। हामीले चाहिँ अब यो के हो बाँधेर थाहा छैन, हराउँछौँ भनेर होला सायद। हेलो गाइज, अहिलेको अपडेट भनेको चाहिँ अहिले हामी सबैजना एकै ठाउँमा जम्मा भएर फोटोसोटो खिच्यौँ। अनि अब घुम्ने तर्खरमा छौँ। 2-2:30 बजीसम्म भेला हुने भन्नुभएको छ, तर हाम्रो घुम्ने धेरै समय छैन। अहिले 11 बजिसकेको छ। घुम्ने ठाउँ भनेको यस्तै बच्चा खेल्ने जस्तो फन पार्क रहेछ। सेन्से यता हाम्रो दिपक सेन्से हुनुहुन्छ। नमस्कार। यो ठाउँ चाहिँ कस्तो छ? एकदम रमाइलो, हजुर, खेल्ने ठाउँ, घुम्ने ठाउँ। हजुर, स्पेसली अब के भन्छ, घुम्न चाहने मान्छेहरूलाई, खेल्न चाहने मान्छेहरूको लागि चाहिँ विशेष राम्रो छ भनौँ न, होइन? हस्टेलमा हुने मान्छेलाई खासै नरमाइलो लाग्ला, तर पनि खेल्ने चाहिँ है उस्तै नै हो, तर पनि खेल्ने ठाउँ चाहिँ धेरै छ भनौँ। खेल्नको लागि इच्छुक उत्साहित कोही हुनुहुन्छ भने चाहिँ यो ठाउँ एकदम राम्रो छ। के अरे कुमामोतोको ग्रिनल्यान्डमा आउनु होला। सबैलाई स्वागत छ। हामी पनि पहिलोचोटि आएको हो। सेकेन्ड टाइम। मेरो चाहिँ फर्स्ट टाइम हो। भेरी गुड।
एकदम रमाइलो भयो सिधै माथि पुऱ्याएर तल खसाइदियो प्रिभ्यू देखियो मोबाइल लान पाइँदैन रहेछ त्यहीँ राखेँ त्यसैले हजुरहरूलाई चाहिँ देखाउन पाइनँ त्यो भ्यू तर मैले चाहिँ क्याप्चर गरेँ एकदम रमाइलो भयो गाइस अब चाहिँ म यो गेम खेल्न गइरहेको छु यहाँ बसेर बेच्चा तानु सिसो हेलो गाइस अहिले चाहिँ म त्यो गेम खेलेर त्यो पनि खेलिसकेँ यो माथि पुग्ने त्यो पनि खेलेँ अब यो सर आनन्द एकछिन चाहिँ फ्रेस हुनलाई यसमा छु एकदम रमाइलो भइरहेछ मलाई चाहिँ रमाइलो भइरहेछ हजुरहरूलाई कस्तो छ थाहा भएन मलाई खासै व्याख्या अथवा बोल्न पनि आएन भनौँ केही गल्ती भएमा कमेन्टमा बताउनु होला मैले सुधार्नुपर्ने कुराहरू म सुधार्ने कोसिस गर्नेछु एउटा कुरा भन्न चाहन्छु जापान आएपछि यति मतलब आउनुभन्दा अगाडि त झर्न झरेको थियो तर मेरो कपाल बाक्लै थियो कि अहिले यति झरेको छ कि मैले जुन स्याम्पू युज गरेँ पनि के गर्ने होला कसैलाई थाहा छ भने यसो सजेस्ट गरिदिनु मलाई स्याम्पू कुन युज गर्दा ठिक होला कपाल झरेर म तक्लु हुन लागिसकेँ जापान आएपछि त्यही डर भयो मलाई अरू केही होइन तक्लु हुन्छु भन्ने डर भयो कामको केही पिर छैन आनन्द छ जापान बस्नुलाई साह्रै आनन्द छ है अरू भन्दा नि स्टुडेन्टमा हामीलाई ओहो सधैँ यस्तै हो कि घुम्ने खाने पढ्न नि पर्दैन पढाइ जस्तो गर्ने भन्नलाई धेरै सजिलो छ यस्तै हो अब अर्कोचोटि भेटौँला फेरि अर्को ठाउँमा कहाँ जान्छ थाहा छैन अहिलेसम्मलाई यति हाम्रो सेन्से चाहिँ त्यता बस्नु भएको छ म चाहिँ यहाँ छु अब कस्तो हुन्छ थाहा छैन डुङ्गा जस्तो हो तर खै अब के हो थाहा छैन पानीमा जाने हो क्या सर त्यो गेम म खेलेर आइसकेँ भिडियो गर्न त्यहाँ पनि पाइएन पाइन्छ जस्तो लागेको तर पाइएन गाइज यिनी चाहिँ साह्रै राम्री छिन् अरू केही भनौँ रमाइलो भयो साबिसी जाना नजाना तर आज जस्तै चिसो छ कि न अहिले हिउँ चाहिँ परे होइन अरू त ठिकै छ एउटीले फेरि फोटो खिच्ने र बोलाएको बोलै छ म यहाँ फोटोग्राफर बनेर बसिरहेको छु भिडियोग्राफर होइन ल ठिक छ अब अर्को गेम खेल्न पर्ला कतै गएर अहिले चाहिँ यो एउटा छुच्ची मान्छे छ क्या त्यसको फोटो खिचिदिन्छु बाई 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 हेलो गाइस बाँकी रहेका गेम जति मैले सबै खेलिसकेँ भनेर भन्न मिल्दैन खेल्नै छ बाँकी नै छ अलिअलि चाहिँ खेलेँ रमाइलो भयो अब कहाँ जाने होला अर्को ठाउँमा खोज्दै हिँड्नु पऱ्यो अब धेरै छ खेल्ने ठाउँहरू खेल्ने भनेको यही समय हो अरू बेला काम गएको त्यस्तै हो एउटा मरल आयो मलाई फोटो खिच्न बोलाएको बोलै छ फोटो खिच्न गयो ल बाई बाई अब चाहिँ यो गेम खेल्न जाँदैछु म कुन भने यो यसरी नै सर गाडी चलाएर हाम्रो खुसीदा चाहिँ हुनुहुँदो रहेछ भनेर भन्नु मिल्दैन सानो सिक्नु अहिले चाहिँ मैले एउटा यहीँ कुमामोतोमा बस्ने जापानिज मान्छेलाई भेटेको छु उहाँसँग केही कुरा गर्न चाहन्छु त्यो त मै देशका कन्निचिवा ओ नामाय वा Tamiko wa Tamiko さんはよろしくお願いします。よろしくお願いいたします。ようこそ熊本へ。ありがとうございます。めっちゃ楽しかったここは。あ、楽しい。それはよかった。ちょっと質問してもいいですか？ここで
気をつけた方があ、いいの？ことありますか？いいことありますか？気をつけたもん。気をつけた方がいいこと。自分のものは自分で監督を持つ、責任を持つこと。それかな。それと人に迷惑をかけないこと。それが一番だと思いますけど。はい。一番大事。大事。で自分も大事に。自分も一番に大事にして人にも大事にする。हेलो गाइस, अहिले चाहिँ 2 बजिसकेको छ। 2:30मा एकै ठाउँमा भेला हुने भन्नुभएको थियो। अब हामी भेला हुने तर्खरमा छौँ। अब टाइम सिद्धिसक्यो कि अघि भर्खर आएको जस्तो भएको थियो। खासै केही गेमै खेले, यहाँ त खेलिने गेम रहेछ। खासमा खेल्न चाहिँ खेलियो, रमाइलो नि भयो। तर टाइम पुगेन कि लास्टै थोरै टाइम। अब सक्यो। सेन्सेहरूले भनेको टाइम भन्दा चाहिँ अलिकति छिटै पुग्नुपर्छ क्या, 5-10 मिनट अगाडि नै। अनि अब हामी भेला भइसक्यौँ। अब दुःखरी जिन्दगी सुरु हुन्छ, फर्किन्छौँ। त्यही हो, अलिअलि किन्छ सुरु त भइरहेको थियो। किन्छ सित्तैमा त भन्छ होला नि, थाहा भएन के भन्छ। जस्तो जाने जति गरेँ सिद्धियो। मेमोरीको लागि भए पनि क्याप्चर गरेँ। यही हो, नेपालबाट जापान आइदिएँ। आजै होला म यति धेरै हाँसेको। त्यही पनि किन हाँसेँ त? त्यही गेममा च्याठेर डर लागेर। खासै डर त भएन, जे भए पनि रमाइलो भयो। बाई बाई। मैले फर्किने त भने नि गाइजहरू, तर मैले फेरि एउटा गेम खेल्ने निर्णय गरेँ। कस्तो थाहा? यस्तो मम्मी, यो गेम खेल्नेवाला छु म। भिडियो गर्न पाइँदैन, त्यहाँ लाइन बस्दैछु। गएला साथीहरू, म गेम खेल्छु। अब फेरि यो गेम खेल्नेवाला छु। हेलो गाइस, अब आजको कुमामोटोको भ्रमण चाहिँ सिद्धियो। यति नै हो। टाटा। कुमामोटोको यात्रा सकिसकेका छौँ। अब काकोतर्फ लाग्दैछौँ। काकोमा पुगिसकेको छैन, तर समय लाग्दैन। मेरो मोबाइल अफ हुन लागिसकेको छ। मैले अब काकोमा पुगेर भिडियो गर्न पक्कै पनि पाउने छैन। त्यसैले म यहीँ टुङ्ग्याउन चाहन्छु। आजको यात्रा यति नै। मबाट भएका केही गल्तीहरू छ भने पक्कै पनि कमेन्ट सेक्सनमा बताउनु होला। म सुधार्ने प्रयास गर्नेछु। साथ दिँदै गर्नुहोला। बाई बाई। फेरि एकचोटि भेटौँला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। बाई बाई।